नमस्कार सबैजनालाई, आज हामी फेरि स्वागत गर्छौँ आफ्नो बिएमसी क्लासमा। र आज हामीले माइक्रो इकोनोमिक्सको बिबिएस सेकेन्ड सेमिस्टरको पोखरा युनिभर्सिटीको आज 100% अथवा भेरी इम्पोर्टेन्ट क्वेसन जुन छ नि बाबु, त्यो हामी इक्जाममा आएको क्वेसन त्यसलाई हामीले डिस्कस गर्नेछौँ। ढिल नगरिकन भिडियो अगाडि बढौँ है त बाबु। ओल्ड इज गोल्डमा रहेको हाम्रो इकोनोमिक्सको क्वेसन आइसकेको छ अगाडि बाबु। अगाडिको केही क्वेसन भेरी सर्ट क्वेसन, पहिलो लेसनको हाम्रो केही मिस्टेक छुटेको छ, बाँकी रहेको क्वेसन यहाँ हेर्न सक्छौँ हामी। ठिक छ, क्लियर देखेको छ होला बाबु? देखेको छैन भने मैले यसलाई अलिकति जुम गरिदिन्छु, तिमीहरू फोटो खिच। ठिक छ, सब बुझ्दैछ यहाँ, नबुझे जस्तो केही नै छैन। ठिक छ, बुझ हेर है सबैजनाले, अगाडि बढौँ है त। तब तिमीहरूले फोटो चाँडै चाँडै खिच्दै जाऊ, म चाँडै चाँडै अगाडि बढ्दै जाउँ, किनभने क्वेसन धेरै छन् र त्यसको एन्सर पनि दिन्छु। क्वेसन मात्रै होइन भयो, यसको एन्सर पनि मैले दिन्छु। ठिक छ बाबु, क्वेसनहरू सब क्लियर छ होइन? युनिट टूको क्वेसन आइसक्यो, हेरि हेर सब क्वेसन क्लियर छैन, सब क्लियर छ बाबु। न्युमेरिकलको होइन, मैले थ्योरीको लागि यो भिडियो मैले बनाइदिएको छु, अनि न्युमेरिकल नेक्स्ट पार्टमा गरौँला। ठिक छ, सब क्वेसन क्लियर छ बाबु, तिमीहरू चाँडै चाँडै फोटो खिचिदिऊ। माथिसम्म मात्रै बाबु तल न्युमेरिकल छ। ठिक छ, तिनवटा क्वेसन 21 मात्रै हो, फोटो खिच बाबु, फोटो खिच। ठिक छ नि, सब बुझेछ, नबुझे जस्तो केही छैन। ठिक छ, र अब तिमीले खिच फोटो, सब बुझेछ यहाँ, तिमीले भन्छु भने मैले यसलाई यस्तो अलिकति स्लाइड गरिदिन्छु। अब बुझेछ सब, सब किच्दैछ नि त, अब खिच्दै जाऊ अब फोटो। ठिक छ, ल सब किच्दैछ अहिले, मैले यसलाई अझै अलिकति जुम गरिदिएँ है त, यहाँ बिचमा एउटा ब्लर आएछ, केही छैन, बुझेछ सबै कुरा। ठिक छ, अगाडि बढ है त, जाऊ तिमीहरू फोटो खिच्दै जाऊ, क्वेसन सब बुझेछ यहाँ, अलिकति क्लियर नभए पनि बुझेछ सबै। ठिक छ, अगाडि बढौँ है त, फोटो खिच्दै जाऊ, छट्टाचट्ट फोटो खिच्दै जाऊ, बुझेछ नि सब कुरा, सब कुरा ठिक छ है बाबु, सब कुरा ठिक छ, अगाडि बढ है त बाबु, ल फोटो खिच। यसमा बाबु हेर, कुन क्वेसन कतिपटक रिपिट भएछ तिमीहरूले त्यही हेर्नु हो, कुन आउन सक्छ त्यो सबै प्रोबेबिलिटी गराएर मैले केही विशेष अथवा केही इम्पोर्टेन्ट क्वेसनहरू को नोट लगाइदिएको छु। तिमीहरूलाई लाग्छ त्यो नोट ठिक छ भने लेख, अथवा आफै पनि लेख्न सक्छ तिमीहरूले नोट, थ्योरिटिकल नोट हो, जसरी भए पनि लेख्नै सकिन्छ। मैले त्यो स्पेसली पोर विद्यार्थीहरूको लागि मैले राखिदिएको छु, जसले अलिकति लेख्न सक्दैन अथवा आइडिया लिनको लागि मैले त्यहाँ राखिदिएको छु। ठिक छ, आइडिया त जसले पनि लिन सक्छ, ट्यालेन्टले अथवा पोरले। ठिक छ, कसरी लेख्ने, कति लेख्ने। ठिक छ, फोटो तिमीहरू चटाचट खिच्दै जाऊ, सब ठिक छ नि, सब ठिक छ, लौ सब कुरा बुझ्दैछ यहाँ। ठिक छ, बुझ्दैछ नि बाबु, सब कुरो क्लियर छ, लौ राति भन्दै बाबु हाम्रो यो क्वेसन सक्यो। ओल्डी ओल्ड, अब हामी लाग्छौँ सल्युसनतर्फ है त। ल बाबु, सल्युसन आइसकेको छ हाम्रो अगाडि, द ल अफ मार्जिनल रेट अफ सब्स्टिट्युसनको डिफिनेसन। यो खालि 10 मार्क्समा हुन्छ, 2 मार्क्समा पनि सोधिराख्छ क्या धेरै पटक बाबु। म सरस्वती यसलाई पल्टाउँदै जान्छु है, तिमीले भिडियो पोज गर्दै यसलाई लेख्दै गर्नुहोला। ठिक छ, किनभने क्वेसन धेरै छ, यस्तै रोक्दाखेरि टाइम पुग्दैन। ठिक छ, अगाडि बढ है त। ल बाबु, क्वेसन कन्टिन्यू छ, कन्टिन्यू गर्दै जाऊ। ठिक छ, बुझेछ नि सब, सब कुरा बुझेछ यहाँ। टेबललाई बाबु यता प्लट गर्ने, गुड यस तल राख्ने, गुड वाइ यहाँ मात्र राख्ने, फिगर बनाउने चिट्टा। मैले यहाँ प्यानल बनाएको छु, तिमीहरूले पेन्सिलले गराउने इक्जाममा आइसी गर्भ बाबु त्यो। ठिक छ, सब कुरा बुझेछ यहाँ, नबुझे जस्तो केही छैन। अनि बाबु यहाँ रिजन पनि सोधिराखेको छ, यहाँ त्यसलाई यहाँ तारो पोइन्टमा हेर्दै यहाँ मैले छुट्टै यसलाई रिजन गराइदिन्छु। ठिक छ, त्यसको रिजन पनि सोध्दै गर्छ, त्यसको पोइन्ट पनि मैले लेख्दैछु। ल बाबु, त्यो क्वेसन कन्टिन्यू नै छ। ठिक छ, रिजन जुन भनेको थियो मैले, त्यो रिजन यहाँ कन्टिन्यू छ, दुईवटा फ्याक्टरमा छ। ठिक छ, सब कुरा क्लियर छ यहाँ। ठिक छ, लो अगाडि बढ है त बाबु। हाम्रो अर्को एउटा डिफ्रेन्स बजेट अफ कन्ज्युमर, सो बजेट लाइन अथवा प्राइस लाइन जे भने पनि कुरा एउटै हो। यो हाम्रो खास गरी सर्ट क्वेसनमा आउँछ, 2 मार्क्समा। ठिक छ, त्यसको लागि यो डिफ्रेन्स लेख है त बाबु। कन्ज्युमर इक्विलिब्रियम अन्डर ओयुए। ठिक छ, तिमीहरूले ध्यानसँग हेर, राम्रोसँग हेर, खिच्यो फोटो, अगाडि बढ है त। लङ क्वेसन हो यो,
बाबू क्वेश्चन कंटिन्यू नहीं छ ठीक छ किनभने यो धेरै जसो लङ क्वेश्चन मा हुन्छ कहिले काही अकल झुकल सर्ट क्वेश्चन मा पनि दिन सक्छ ठीक छ त्यसैले तिमीहरुले लङ क्वेश्चन पढेपछि सर्ट क्वेश्चन लाई नि भ्याइहाल्छ र अब यसको फर्स्ट अर्डर कन्डिसन छ नेसनले जुन कन्डिसन छ नि बाबु यो सर्ट क्वेश्चन मा खासगरी सोधिराखेको हुन्छ व्हाट आर द टु कन्डिसन यो सेकेन्ड क्वेश्चन हेर्दा बाबु सेकेन्ड कन्डिसन मैले काटेको छु अनि त्यसलाई फेरि यहाँ लेखेको छु सेकेन्ड कन्डिसन सेकेन्ड अर्डर कन्डिसन आर सफिसियन्ट कन्डिसन यसलाई भन्छ यसको तलवाला मैले लेखेको छु तलवाला बेस्ट छ त्यही भएर तिमीहरूले पनि तलवाला लेख ठिक छ म अगाडि भने है त बाबु यसमा फिगर पनि गराउनु पर्छ ठिक छ तिमीले हेर फिगर तिमीले अलि राम्रोसँग गराऊ यो सब आफै खास दिने हो बाबु सबै कुरा ठिक छ सब बुझेछ नि सब बुझेछ ठिक छ लो यति भनिदियो क्वेसन पनि सकियो अघि नै बाबु ओयुए थियो अहिले सियुए आएछ ठिक छ सियुए भनेको कन्ज्युमर युटिलिटी ऊ कार्डिनल युटिलिटी एप्रोच ठिक छ अग्निको अर्डिनल युटिलिटी एप्रोच थियो ठिक छ तिमीहरूले हेर र लेख बाबु यो क्वेसन इक्जाममा आयो भने तिमीहरूले ध्यान दिनुपर्ने हुन्छ कि ओयुए भन्छ कि सियुए भनेछ तिमीहरूले ध्यान दिनुपर्छ ठिक छ यो कहिले काहीँ सर्ट क्वेसन र कहिले काहीँ लङ क्वेसनमा पनि धेरै जस्तो लङ क्वेसन दिन्छ कहिले काहीँ सर्ट क्वेसन यी दिन सक्छ ठिक छ सब बुझेछ नि ल अगाडि बढाउँ है त बाबु यसमा नि फिगर छ बाबु यसको फिगर अलिकति फरक छ ध्यान दिनुपर्छ तिमीहरूले ठिक छ फिगर बुझेछ नि सब कुरा बुझ्यो लेखेको पनि बुझिनु पऱ्यो सब कुरा बुझिनु पऱ्यो ठिक छ लो फोटो खिचाइ होला यति यति थोरै थोरै बुझेछ नि सब सब ठिक छ होइन सब ठिक छ लो अर्को क्वेसन स्टार्ट भइसकेको छ हाम्रो यो तल इन्डिफरेन्स गर्नु यहाँ जुन तल स्टार दिएछु नि मैले ठुलो स्टार त्यो भनेको अर्को क्वेसन स्टार्टिङ हो ठिक छ बाबु यो इन्डिफरेन्स कर्भ कन्टिन्यू नै हो ठिक छ त्यो कहिले काहीँ सर्ट क्वेसन र धेरै जस्तो लङ क्वेसनमा देखेँ यो भेरी इम्पोर्टेन्ट क्वेसन हो यो बाबु यसलाई लेख्दाखेरि अलिकति यहाँ मिस्टेक नभनौँ अलिकति वर्ड ल्याङ्ग्वेज मिले छैन कि इन्डिफरेन्स आइसी इन्डिफरेन्स कर्भ इज अल्सो नोन एज आइसो युटिलिटी कर्भ यहाँसम्म लेख्ने अनि माथि हेर त यति लेखेपछि छोड्दिनँ डेफिनेसन फ्रम द एभाउ डेफिनेसन यो सब लेख्ने होइन बाबु द कन्सेप्ट अफ आइसी इज बेस्ड अन द फलोइङ एजम्सन ठिक छ त्यति भनेपछि यो माथिको पोइन्ट लेख्ने होइन यहाँ हेर त मैले अन्डरलाइन अलिकति यहाँ गरिदिएछु यहाँ हेर त यहाँ ठिक छ अन्डरलाइनको तलाई मैले सानो सानो पोइन्ट लेखेको छु कन्ज्युमर इज रेसनल फेरि कमा दिएछु कमा भनेको कमा भन्दा यताको अर्को एउटा पोइन्ट हो अ कन्ज्युमर कन्ज्युम टु कमोडिटी एट अ टाइम त्यो भनेको अर्को पोइन्ट हो ठिक छ अनि यता थर्ड पोइन्ट युटिलिटी इज ओरिजिनल इज फिलिङ अफ सेटिसफेक्सन नट मेजरेबल डिमिनिसिङ मार्जिनल रेट अफ सब्सट्रिक्सन इज एप्लाइड चारवटा पोइन्ट लेख्ने बाबु ठिक छ यो अलिकति मिस्टेक भएछ कि बाबु तिमीले ध्यान दिनुपर्ने कुरा हो त्यही भएर मैले जे भन्छु त्यो मेरो बोलाइमा ध्यान दिने हो तिमीहरूले ठिक छ लेखेर अब जुन ठिक लाग्यो माथिको फेरि माथिको रङ छैन बाबु माथिको ल्याङ्ग्वेज अलिकति लेख्न अप्ठ्यारो हुन्छ कि बाबु पढ्न तिमीले हेर त फ्रम द वर्ड वी क्यान कन्क्लुड द्याट जुन ठिक लाग्छ बाबु तिमीहरूले त्यो लेख्न सक्यो ठिक छ मेरो काम थियो बताउने मैले बताइदिएँ फिगर बाबु आफै ड्रा त्यत्तिकै गरिदिने हो कि टेबल सेबल छैन ठिक छ ठिक छ अगाडि बढौँ है त सब बुझिन्छ यो क्वेसन बाबु त्यसै आइसी कर्भमा जोडेरै पछाडि दिन्छ ठिक छ यो क्वेसन त्यसैसँगै आउँछ धेरै जसो त्यसैले यो पनि प्रपर्टिज अर क्यारेक्टरिस्टिक अफ इन्डिफरेन्स कर्भ ठिक छ यसलाई आइसी कर्भ पनि भनिन्छ ठिक छ बाबु सब ठिक छ होइन सब ठिक छ लौ फोटो खिच्दै जाऊ चाँडै चाँडै बढ ठिक छ सब ठिक छ अगाडि बढ्यो है त ल बाबु अर्को क्वेसन आइसकेको छ युनिट टु प्रोडक्सन एन्ड कस्टको लभ रिटर्न टु स्केल ठिक छ तिमीले लेख्दै जाऊ फोटो खिच्दै जाऊ ठिक छ लो मैले यसलाई अलिकति सानो गरेँ ल फोटो खिच्यो त च्याट्टा खिच्यौ ल अगाडि तिमीले भिडियो पोज गरिदिँदै जाने हो ठिक छ अब यो डेफिनेसन जुन लेखेको छ इन्क्रिजिङ रिटर्न टु स्केल यसको डेफिनेसन एकदमै सही छ र यो जुन फिगर छ नि यो फिगर अलिकति मिस्टेक छ आउटपुट यता हुनुपर्ने र इनपुट तल हुनुपर्ने यो अलिकति एक्सचेन्ज भएछ कि बाबु सब न आउटपुटको 10% यता राख्ने र इनपुटको 5% यहाँ तल राख्ने ठिक छ अनि कर्भ सब ठिक छ त्यही तिनटै त्यो क्वेसन फिगर बुकमा हेरेर ड्र गर्ने तिमीहरूले डेफिनेसन सब सही छ होइन बाबु लेखेको कुरा लेखेको मुताबिक तिमीहरूले फिगरलाई ड्र गर्न सक्छौ यसको पनि सेम समस्या छ बाबु आउटपुट र इनपुटलाई एक्सचेन्ज गर्ने त्यसको जुन पर्सेन्ट दिन्छ पर्सेन्टलाई पनि एक्सचेन्ज गर्ने ठिक छ मैले एकदम सरल भाषामा लेखेको छु तिमीहरूले एकदम इजिली बुझ्न सक्छौ ठिक छ ल बाबु हेर त
एकदम डेफिनेशन इजी बनाने को मैं सेम कुरा में लेखक छु। ठीक है, एक्सप्लेन तिमी तेज अर्को क्वेश्चन बाबू हम आई सकते यहाँ एक्सप्लेन द लॉ ऑफ वेरिएबल प्रोपोर्शन ओके विथ रिस्टेट। यह क्वेश्चन भेरी इंपोर्टेंट है बाबू, यह पटक पटक सोची रखे तिमी ध्यान दिए पढ़ाई जाने। ठीक है ल बाबू, डेफिनेशन फोटो खींचाला मगाड़ी बढ़ दू। ठीक है खींचो अगाड़ी बढ़े हई तो फोटो खींच जाओ बाबू। यो क्वेश्चन नहीं बाबू अलग ठूल छे फिगर सिगर बनाए तो एक्सप्लेनेशन एक्जाम्सन सब लेख्ता तिमें टाइम नपुग्द एक्जाम्सन नलिख्ता पी हो तर धे सके समय एक्जाम्सन लेख क्योंकि लेखे रामस मार्क्स पाइज रबू। यहाँ मैं हेर तो यह जो भर्टिकल लाइन छो डट डट कर स्टेज फर्स्ट स्टेज टू स्टेज थर्ड डिवाइड कर थ्री में मैं लाइन तानक तिमी लाइन थ्री में तान्न पर्दन बाबू, ताने पर ठीक है ना ताने पर कहीं होना। ठीक है अब क्वेश्चन कंटिन्यू थियो फिगर पच्छी को एक्सप्लेनेशन। ठीक है स्टेज बाय एक्सप्लेनेशन कर ताकि इजी होस् फिगर ने क्या भाग तिमी इस अलग मोडिफाई कर सको अलग छटाऊन भी सको। ठीक है जिसरी सको सक अगाड़ी बढ़े हाई तर्क क्वेश्चन आई सके बाबू हम परफेक्ट कंपिटिशन ओके फोटो खींच जाऊ मैं भन्दै जान्छु हुन्छ। ठीक छ ल अलिअलि एक सेकेन्ड मात्र रोक्छु है बाबु, हर एक क्वेश्चन में एक सेकेन्ड मात्र किनभने टाइम बहुत थोड़े छ। फोटो खींच जाओ बाबु, बाबु यहाँ आफ्टर फिगर भनेको छ यहाँ क्वेश्चन में हेर त यहाँ बाबू मैले लेख दिएको छु यहाँ भनेको यस भन्दा पहिले तिमीहरूले फिगर बनाउनु पर्छ फिगर पछि एक्सप्लेनेसन गर्ने हो। ठीक छ केही बिग्रिन्न बाबु, फिगर को फोटो हेरा यो जो लाइन छ नि बाबु जसरी मैले बनाएको छु त्यसरी नै तिमीहरूले बनाउनु। यो तलको लाइन सब एक एक लाइन में मतलब सब बराबर हुनु पर्छ। ठीक छ अब के भन्नु सरहरूले भन्नुहुन्छ यसको बारे में तिमीहरूले आइडिया दिनुहुन्छ चिंता नगर। अरु बाबु दुईटा एक्सप्लेनेसन हामी उता गरेर छ फिगर ए र बी को फिगर सी र डी को एउटा एक्सप्लेनेसन छ यहाँ माथि। ठीक छ अनि हाम्रो अर्को क्वेशन छ यहाँ स्टार दिएको छु स्टार जति दिन्छु नि बाबु त्यो सब भनेको क्वेशन हो। स्टार को डिफाइन मोनोपोली अर्को हाम्रो सेम क्वेश्चन यस्तै छ डिफाइन मोनोपोली भनेर अहिले जुम गरिदिन्छु है त सब बुझेछ नि बाबु सब बुझेछ यहाँ। ठीक छ सब कुरा ठीक छ नि सब ठीक छ अगाडि बढे है त अब कन्टिन्यू नै छ। ठीक छ तिमीहरूले त्यो मोनोपोलीको कन्टिन्यू छ यहाँ तिमीहरूले बुझ्दै जाऊ गर्दै जाऊ। ठीक छ मैले फेरि यसलाई स्लाइड किन गराएको भने कि तिमीहरू राम्रोसँग क्लियर होस् भनेर यसमा स्क्रिन ठुलो देखिन्छ होइन सब ठिक छ अगाडि बढे बाबु। यो अर्को फिगर छ मोनोपोलीको यो फिगर हो बाबु हेर त ध्यानसँग हेर राम्रोसँग हेर फिगर ड्र गर्नै पर्छ भने मात्रै नम्बर पाइन्छ नत्र त्यति नम्बर टिचरले दिन्न दुई चार दुई तिन दिएर पठाइदिन्छ जसमा फिगर बनायो भने सात आठ पाइन्छ। ठिक छ अरे बाबु फिगर पछिको एक्सप्लेनेसन मैले सुरुमै गरेको थिएँ। ठिक छ पहिलो पेजमै त्यहाँ लेख्यो होला आफ्टर फिगर अथवा नलेखे पनि तिमीहरूले बुझ्छु त्यहीँ। अनि बाबु हाम्रो थर्ड क्वेसन रहेको छ भने डिफाइन मोनोपोलिस्टिक मार्केट। ठिक छ तिमीले फोटो खिच्दै जाऊ कान खुल्ला राख। ठिक छ बाबु यो तिनवटा क्वेसन मध्ये सकेसम्म एउटा क्वेसन प्रत्येक वर्ष दिइराखेकै छ। ठिक छ त्यही भएर क्वेसन नछुटाइकन तिनटै पढेर जाने। ठिक छ र बाबु यो बाबु मोनोपोलिस्टिकको यो जुन फिगर छ नि बाबु मोनोपोलिस्टिक र मोनोपोलीको फिगर सेम हुन्छ अलिकति फरक छ केही हुन्न दुबई फिगरमा एउटा जुन सुकै सुत्दै एउटै फिगर बनाउने एक्सप्लेनेसन अलिकति चेन्ज गर्नुपर्छ। ठिक छ म अगाडि बढेँ है त बाबु एउटा भेरी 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 इम्पोर्टेन्ट क्वेसन भन्न मिल्छ डिफाइन ब्रान्ड एन्ड यसको कजेज र कन्सिक्वेन्सेस ओके बाबु ध्यानसँग गएर फोटो खिच्दै जाऊ। ठिक छ बहुत इम्पोर्टेन्ट क्वेसन हो यो। ठिक छ बाबु यहाँ दुई तिनवटा पोइन्ट तल मैले एक्सप्लेन गरेको छैन तिमीहरूले आफै जे पाए त्यही एक्सप्लेन गर्न सक्छौ बुझेको आधारमा किनभने त्यो पोइन्ट सजिलो छ एक्सप्लेन तिमीहरूले आफै गर्न सक्छौ। बाबु काजेज उताको पोइन्टमा हामी गरेको थियौँ र कन्सिक्वेन्सेस यहाँ छ। ठिक छ फोटो खिच्यो तिमीहरूले त्यहाँ मैले लास्टको तिनवटा पोइन्ट किन गर्न भने बाबु तिमीहरूले आफै मिलाउन सक्छु कि टिचरले सुरुमा इम्प्रेस हामीले पार्न सक्यौँ र तल आफै जे लेखे पनि हुन्छ। ठिक छ जे लेखे पनि मतलब रङ लेख्ने होइन अलिकति मिल्नु पऱ्यो क्या कुरा। अनि बाबु हाम्रो अर्को त्यस्तै इम्पोर्टेन्ट क्वेसन छ डिफाइन स्कार्सिटी। ठिक छ बाबु स्कार्सिटी इज द रुट अफ कजेज अफ अल इकोनोमिक प्रब्लम। ठिक छ फोटो खिच अगाडि बढ बाबु स्कार्सिटीकै क्वेसन कन्टिन्यू छ यहाँ तिमीहरूले फोटो खिच्दै जाऊ। ठिक छ चाँडै चाँडै खिच
मैं अगड़ी बढ़ते जा, ठीक है। ठीक है नहीं सब ठीक है ना, सब बुझ से हैं बाबू। ये अपनी कंटिन्यू नहीं हो इसका सिटी कोई कि नहीं, तो क्वेश्चन लिखा थे 10 मार्क्स में अगर लिखा थे तो लिखने पर से बाबू बाबू। और कौन भी उठा क्वेश्चन लिखो डिफाइन माइक्रो इकोनॉमिक्स, ठीक है मेरे लिए इसलिए आप ही पर लिखना सको, ठीक है सब ठीक है ना बाबू। तो खास करी तो लंग क्वेश्चन में आए भाई तो उसको पछाड़ी कहीं ना कहीं थपेरा दिन जैसे स्कोप इंपोर्टेंट जे भाई पनी मैं जिसको पॉइंट मात्र लिख दी बाबू एक्सप्लेनेशन तुम्हें आप ही करने, ठीक है। इसको टाइप्स के लिए कहीं टाइप्स में बाबू सर्ट क्वेश्चन में बड़ी सुधी रख मैं यहाँ एक्सप्लेन करने नगर पर तुम्हें बुक में हेरा पढ़ सोधी राखे, ठीक है। सब क्वेश्चन 2 मार्क्स में आने हूँ 10 मार्क्स में मिलाएर दिन सकता, ठीक है अगड़ी बढ़े हाई। तो बाबू ये एउटा सोधी राखे कहीं कहीं माइक्रो इकोनोमिक्स र मैक्रो इकोनोमिक्स को डिफरेंस बिट्विन, ठीक है। तिमीले अहिले यो क्वेश्चन पढ़े भने डिफरेंस बाबू तो तिमीलाई थर्ड सेम में काम लाग्छ, त्यसैले यसलाई पढेर राख एग्जाम में पनि आउन सक्यो र थर्ड सेम में पनि काम लाग्छ, ठीक है बाबू। यो तल मैले लेखे मिनिमम वेज एउटा हाम्रो अर्को डिफाइन छ लास्ट लेसन में त्यो मान 2 मार्क्स में 2 मार्क्स को लागि मैले लेखिदिएको छु, 10 मार्क्स में पनि आउँछ त्यसको लागि मैले लेखे छैन केही छैन। र बाबु यति भन्दै हाम्रो भिडियो सक्यो, भिडियोलाई लाइक शेयर सब्सक्राइब गर्न नबिर्सनु होला, शेयर र सब्सक्राइब अवश्य गर्नुहोला। तबसम्मको लागि धन्यवाद।